Daily new cases have risen 60. I'm so tired of this pollution, dust, viruses and crowd. And I'm so tired of wearing masks. And I think this is the time I've been waiting. The time to throw away these masks and escape from all of this frustration and get lost in the lap of beautiful nature. Hi, I am Savina, also known as Miss Munko. मेरो जन्म मनाङको सानो गाउँमा भएको थियो सानैदेखि पढाइको क्रममा गाउँबाट टाढा बस्नु परेको भएर होला गाउँ जाने सोचले नै म हर्षित हुन्थेँ कोभिड-19 को कारणले गाउँ जाने अवसर मिल्यो यही समयमा मेरो परिवार अनि मेरो भाइ र दाइको साथमा प्रकृतिको काखमा रम्न जाने निदो गरियो अनि हामी घरबाट सारा सामान प्याक गरी निस्कियौँ हाँ गाइस ये हम हैं ये हमारा भाई और बहन है और आज हम हाइक पे जा रहे हैं केही समयको यात्रापछि गोठबाट आफ्नो घाइते बाख्रीलाई बोक्दै आइरहनु भयो कि हामी ठुली आमासँग भेट भयो उहाँसँगको केही समयको गफगाफपछि हामी आफ्नै गन्तव्यतिर लाग्यौँ धेरै समयपछि देखेको भएर होला याकलाई हेर्दा पनि छुट्टै आनन्द आइरहेको थियो यो जास्मिन हो जीवन तर सबै ठाउँमा पाउँदैन रे यो यसको नाम सत्य जीवन रे बाटोको हरेक दृश्यमा रम्दै हिँडेर होला 1.5 घन्टाको बाटोलाई 2 घन्टा लगाई सुर्खी खोला पुगियो सुर्खी खोलामा हाम्रो दिदी र भिनाजुको होटेलमा हामी चिया नास्ता खानुलाई रोक्यौँ मिठो चिया अनि नास्तापछि केही समय रमाइलो कुरा गऱ्यौँ अनि दिदी भिनाजुबाट बिदा लिएर हामी फेरि अघि बढ्यौँ घोडाको पुच्छा नि राखेछ त घोडाको पुच्छा नि राख्दो रहेछ है सेन छ मामी छ यहाँ घुप्टो परेछ क्या मिठो अमिलो सिपक थ्रोन बोटेबाट टपक्क टिपी खाँदै बालपनको याद पनि गरियो केही समय सिपक थ्रोन खाँदै रमाउँदै त्यही साइडमा भएको पानीमा पास मात्न थाल्यौँ यहाँ यी मैले अलिक ठुलो पक्रेँ पात भेटियो तर एकदम सानो भएको कारण टिपाहरूलाई त्यही पानीमा छोड्यौँ र त्यही खोलाको छेउको मुढामा भएको च्याउ लिँदै हामी रमाउँदै फेरि अघि बढ्यौँ लगभग 5 घन्टाको हिँडुल र भागदौडपछि हामी चुङ्ली खर्क पुग्यौँ चुङ्ली खर्कको त्यो फराकिलो फाँटमा हाम्रो आँखालाई त्यो गुलाबी रङको गुराँसले आनन्दित तुल्यायो चुङ्ली खर्क आइपुग्दा 6 बजिसकेको थियो दिनको थकानले मलाई केही गर्नु जागर चलेन त्यही भएर खाना खाई थपक्क निदाएँ भोलि बिहान उठेर हेर्दा म अचम्मित भएँ त्यो ठुलो फाँट अनि फाँटभरि 100 को सङ्ख्यामा भेडा बाख्रा थियो भेडा बाख्राको हरेक क्रियाकलापलाई नजिकबाट निहाल्दै हेर्दा मलाई एकदम खुसी लागिरहेको थियो तर आजको हाम्रो यात्रा हिजोको भन्दा लामो हुनेवाला थियो त्यही भएर चुङ्ली खर्गबाट चिया नास्ता खाई हामी बिहान सबेरै हिँडिहाल्यौँ करिब 2 घन्टाको लामो यात्रापछि हामी हाबु भन्ने ठाउँ पुग्यौँ हाबुमा लाले गुराँसका बोटहरू यसरी मिलेर बसेका थिए कि मानव हामीलाई नै स्वागत गरिराखिएको मानव निर्मित गेट होस्
ऊ त्यहाँ हेर न कति राम्रो हिमाल अनि हिमालकै मुनि छ सेतो गुराँस। यही मनमोहक दृश्यलाई हेर्दै हामी यहीँ क्याम्पिङ गरौँ न है भन्ने हाम्रो बुवाको प्रस्ताव सुनेपछि हामी यहीँ क्याम्पिङ गर्ने तयारीमा जुट्न थाल्यौँ। मम्मी कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ होइन देशमा। हजुर, अब तिमीहरू छुट्टी भएर घर आयो, अब स्वच्छ वातावरण छ, हिमालको फेदमा आएर लालीको रस टकमक्क फुलिरहेछ, यस्तो उसमा चाहिँ वातावरणमा चाहिँ फ्यामिलीसँग टुर आएर क्याम्पिङ गरेर यसरी खानाहरू बनाएर बस्ने चाहिँ रमाइलो गर्ने तयारीमा छ। पिज्जा बनाउँदै हुनुहुन्छ मेरो दिदी। मम्मी कस्तो लाग्यो पिज्जा? बाबा, हाम्रो गाउँका दाई दिदी भिनाजुहरू पनि भीमथाङ घुमेर आउनुभएको रहेछ। उहाँहरूले हाम्रो रमाइलोलाई अझै रमाइलो बनाइदिनु भयो अनि केही बेर हामीसँग समय बिताउनु भयो। आफ्ना प्यारी छोरीहरू आफ्नै साथमा भएको भएर होला आमा र बुवा एकदम खुसी हुनुभयो अनि एकदम नाच्न थाल्नुभयो। यो देखेर म र दिदी पनि एकदमै रमायौँ। गुराँसमा भएका यी विविधताहरूले मेरो मन असाध्यै लोभ्यायो। आफूले हेरेका आफूले देखेका हरेक दृश्यहरूलाई यहाँहरू सामु प्रकट गर्ने कोसिस गरे, तर सबै आँखाले देखेको क्यामेरामा कैद गर्न नसकिँदो रहेछ र जति कैद भए त्यति पनि एउटा भिडियोमा अटाउँदैन रहेछ। Away from people, away from crowd, away from cities, into the nature, this is the home where I belong.